परिवर्तन शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पीढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नु होला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पीढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, अब यो भूमिलाई नववर्ष 2076 चुम्नको लागि अब करिब पौने साता केही घन्टा केही दिन केही सेकेन्ड बाँकी छ। अब यो दिनको खास अवसरले यो भूमिमा अथवा स्वदेशमा रहने नेपाली मात्रै होइन विदेशको कुनै पनि कुनामा रहने नेपालीहरूले यो क्षणलाई पर्खदैछन्। अब यो आउने 2076 साल कस्तो होला? हुन त मर्निङ सोच द डे भनिन्छ, बिहानी कस्तो हुन्छ त्यसैले दिनको सारा परिस्थितिलाई उसले डिफाइन गर्छ। र आज हामीले विशेष गरी यही डिफाइन गर्नको लागि अबको आउने वर्ष 2076 साल कस्तो हुन्छ त भन्ने सेरोफेरोमा रहेर र केही समसामयिक विषयलाई उठान गर्दै आज हामीले एकजना युवा ज्योतिषलाई आमन्त्रित गरेका छौँ, जो नेपाल ज्योतिष परिषद रूपन्देहीका अध्यक्ष, पत्रकारितामा पनि उहाँको दखल छ, सँगसँगै ज्योतिष विद्याको माध्यमबाट, ज्योतिष सेवाको माध्यमबाट समाज र राष्ट्रलाई एउटा मजाको पक्का सेवा दिन सकिन्छ जसले नयाँ दिशा पक्रन सक्छ भन्ने विश्वास समेत राख्दछ। सञ्चारकर्मी समेत रहने युवा ज्योतिष चक्रपाणी डुम्रेजी आज हामीसँग हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्छौँ। डुम्रेजी, कार्यक्रममा स्वागत छ। हजुर, नमस्कार, धन्यवाद। पहिला त 2076 साल नववर्षको यहाँलाई धेरै धेरै शुभकामना। यो जुन पेसामा हुनुहुन्छ, जुन सेवामा हुनुहुन्छ, यो आकाशको तपाईँ चम्किलो नक्षत्र बन्न सक्नुहोस्, शुभकामना छ। धन्यवाद तपाईँलाई पनि, शुभकामना। ल, पहिला त म तपाईँ लगायत यो अब हामीले पहिला त नेपाली तथा स्वदेश र विदेशमा रहनुहुने हामी सबैलाई शुभकामना पनि दिउँ। त्यही शुभकामनाको जगमा टेकेर आजको समाजलाई हामी जोड्न प्रयत्न गर्छौँ। आज हामीले विशेष गरी यो अवसरलाई पक्रेर अबको यो क्षेत्र साल कस्तो हुनेछ त नेपाल नेपालीको लागि र केही समसामयिक विषयलाई पनि हामी ज्योतिष विद्यासँग जोडेर कुरा गर्नेछौँ। ल, कुराकानी तपाईँको सञ्चार सेवाबाट सुरु गरौँ कि ज्योतिष सेवाबाट सुरु गरौँ कि तपाईँको युवा सोचबाट सुरु गरौँ कि कुन विधाबाट सुरु गरौँ? यो जुन धार्मिक एवं ज्योतिष क्षेत्र छ यही क्षेत्रबाट सुरु गरौँ। ल, त्यसो हो भने अब यहाँबाट सुरु गर्छु। त्यसो भए म ज्योतिष विद्या अथवा ज्योतिष शास्त्र र राजनीति शास्त्र भनेको संसारमा सबैभन्दा बिक्ने शास्त्र हो अरे। राजनीति शास्त्रले जति जनता ठगे पनि, जति झुक्क्याए पनि, जति जे गरे पनि जनता पछि लागेकै हुन्छन्। ज्योतिष शास्त्र पनि करिब त्यस्तै त्यस्तै हो अरे। तपाईँले पनि राम्रै ठग्नु भएको होला भन्न मिल्छ मिल्दैन? राम्रै गरिरहनु भयो होला है। अब के हुन्छ भने एउटा कुरा, ज्योतिष शास्त्र एउटा आफैमा एउटा दैविक ग्रन्थ पनि हो। हाम्रा ऋषि महर्षिहरूले धेरै अध्ययनद्वारा प्रतिपादित गरेको ग्रन्थ पनि हो। ज्योतिष शास्त्रलाई एउटा अर्थकारी विद्या पनि भनिन्छ। र यो सामान्य अर्थकारी विद्या त एउटा पाटो कानी भयो, तर विशेष गरेर यो जुन तपाईँले भन्नुभयो ठग्नु भएन भने अलिक समाजमा हल्का त्यो त्यस्तो देखिँदैछ। तर यद्यपि हामीले ज्योतिषको काम भनेको मार्गनिर्देशन गर्ने काम हो। जुन मार्गलाई मान्छेले अवलम्बन गर्यो भने मान्छे सफलता गर्छ। मुखम व्याकरणम चैव ज्योतिषम नेत्रम उच्यते। मुख भनेको व्याकरण हो, व्याकरणबाट शुद्ध गरिएको भाषा बोल्नु पर्दछ। र ज्योतिषले देखाइएको, जुन ज्योतिषले निर्दिष्ट गरिएको बाटो हिँड्यो भने मान्छे सफलताको शिखर पुग्दछ। आजको समय कस्तो छ, ग्रहगोचरको स्थिति कस्तो छ, त्यसलाई फलो गर्दै गयो, त्यसलाई पछ्याउँदै गयो भने मान्छे सफलताको स्थितिमा पुग्न सक्छ। र यसलाई धेरैले अवलम्बन गरेर सफलताको शिखर चुमेका उदाहरण पनि हामीसँग छन्। ल, त्यसो हो भनेदेखि म एउटा मात्रै, अब एउटा लाइनमा मात्रै प्रश्न गर्छु। ज्योतिष विद्या अथवा यसँग जोडिएका सेवाहरू सर्भिस हो कि बिजनेस हो? यसलाई खास त सेवा नै हो, ज्योतिष सेवा नै हो। अहिले भएको के छ फेरि? अहिले सामान्य रूपमा केही ज्योतिषहरूले, केही नभएको ज्योतिषहरूले सामान्य रूपमा भएको छ कि अलि बढी नै भएको छ? सामान्य रूपमै अब केही विकृतिहरू आउँदैछन्, यसलाई चाहिँ हामीले सचाउनु पर्छ। आउँदैछन् कि आइसकेका छन्? आइसकेकै छन्। अब यसलाई चाहिँ आइसकेकै छन् भन्नुपर्छ। तर वास्तवमा ज्योतिषलाई सेवाको रूपमा प्रयोग गर्छ। कस्तो विकृति आयो? अब केही ज्योतिषहरूले, अब ज्योतिषमा एउटा सिन्डिकेट जस्तै जस्तै भइसकेको छ क्या अहिले। सिन्डिकेट भनेको के हो? यो सबैको एकलौटे पारा छ क्या, सबैको चाहिँ नि अब
केही चाहिँ नि अब भ्रमहरू छर्ने तेरो कुण्डलीमा यो छ यसो गरिस् भने तँलाई राम्रो हुन्छ यसो गरिस् तँलाई नराम्रो हुन्छ ठुलो घाटा हुन्छ भनेर त्रास देखाउने त्यो त्रासको आधारमा चाहिँ जाँदाखेरि अब उसले त अब त्यसको लागि ट्रिटमेन्ट गर्नु पऱ्यो त्यो ट्रिटमेन्टलाई अवलम्बन गर्नको लागि ठुलो खर्च लाग्ने अथवा अप्ठ्यारोमा पर्ने उसको मानसिकतै भङ्ग हुने त्यस्ता किसिमका त्यो देखिएको छ तर ज्योतिषको काम भनेको हतोत्साहित बनाउने काम होइन उत्साहित बनाएर पठाउने काम ज्योतिषको अनि त्यो जतिखेर तपाईँले कुण्डली हेर्नुहुन्छ त्यसपछि त्यहाँ विभिन्न ग्रहहरू बिग्रेका होलान् सब्रेका पनि होलान् त्यो बिग्रेकाहरूलाई मैले ठिक गरिदिन्छु भने ग्यारेन्टी पनि गर्ने चलन छ त्यो ठिकै हो ग्यारेन्टी गर्न कसैले कसैलाई पनि सक्दैन वारेन्टीसम्म ठिक हो वारेन्टीसम्म भन्दा पनि काम ज्योतिषलाई चाहिँ कस्तो भने एक त ज्योतिषलाई सही ढङ्गबाट साइड रूपमा अवलम्बन गर्नुपर्छ र मानिसको मुख्य मान्छेको सफलतासँग जोडिएको भने कर्म नै हो कर्म ठिक समयमा ठिक कर्म गरियो भने सफलता मिल्छ ज्योतिषै नचाहिएला कर्म ज्योतिषै चाहिँदैन भन्ने कुरा पनि हुँदैन ज्योतिषलाई अवलम्बन गर्नै पर्छ ज्योतिष हरेक टाइमको हरेक परिस्थिति हुन्छ समय हुन्छ निर्धारण हुन्छ त्यसलाई चाहिँ देखाउने काम ज्योतिषले लाइटको काम गर्छ ज्योतिषलाई चाहिँ प्रकाश ज्योति भनेको प्रकाश पनि हो ज्योतिषले अँध्यारोमा लाइट बाल्यो भने ज्योति नभई नहुने हो ज्योतिष ज्योतिष नभई नहुने हो ज्योतिष चाहिँ व्यक्तिगत एउटा अभिन्न अङ्गकै रूपमा लिइन्छ मान्छेको सफलताको रूपमा ल चक्रपाणीजी अब हामी यस्तो छलफल फेरि अगाडि पनि गर्दै जानेछौँ हजुर हामीले आज 12 राशिको संक्षिप्त आउटलाइनहरू पनि सुन्नेछौँ हजुर पहिला हामी चारवटाको सुनौँ त्यसपछि बिचमा हामी चारवटाको सुनौँ त्यसपछि अन्त्य अन्त्य त्यो चारवटाको सुनौँला पहिला चारवटाको सुनौँ न संक्षिप्तमा अब मेष राशि प्रथम राशि हो मेष राशिको लागि 2076 साल सामान्य छ सामान्य यो धर्मकर्मतिर रुचि बढ्ने खालको देखिएको छ भने मेष राशिको लग्नमै अथवा सुरुमै राजकीय क्षेत्रबाट उसलाई राम्रो हुन्छ लग्नमै सूर्य ग्रह बसेको कारण र धन सम्पत्तिका हिसाबबाट पनि राम्रो हुने देखिया छ भने यो व्यापार व्यवसाय मेष राशि भएका मान्छे जति पनि व्यवसायीहरू हुनुहुन्छ उहाँको लागि राम्रो गरेको छ भने विद्यार्थी वर्गमा भने अलिकति बढी अनुदान गर्नुपर्ने देखिन्छ विशेष गरेर मेष राशि भएका मान्छेले मङ्गलबारको दिन गणेशजीको हनुमानजीको उपासना गर्दै अगाडि बढ्यो भने यो 2076 साल राम्रो हुन्छ अगाडि जाउँ हामी चारवटा भन्नु छ वृष राशि हुनेको लागि भने यो 76 सालको कुराकानी गर्दा वृष राशिमै मङ्गल ग्रह अवस्थित छ मङ्गल ग्रह जग लग्न कुण्डलीमा मङ्गल ग्रह अवस्थित भएको हुँदाखेरि अलिकति आँटी आँट उत्साह बढ्ने साहस बढ्ने पनि देखिन्छ भने साथसाथै यो वृष राशि भएका मान्छेलाई यो आगामी फागुन महिनाको 4 गतबाट जुन अढैया शनि दशाले पनि छोड्ने भएको हुँदा तत्पश्चातको समय अझ उत्तम देखिन्छ यो फागुन समयको समयमा सामान्य झुट्टाहरू लाग्न सक्छन् काममा पनि केही विलम्ब हुनसक्छ तत्पश्चात राम्रो हुन्छ र फागुनसम्मको समयमा चाहिँ यो शनिबारको दिन पिपलीमा जल चढाउने विष्णु लक्ष्मीको पूजा गर्ने उपासना गर्दै अगाडि बढ्यो भने त्यसले पनि फाइदा गर्छ अझै दुईवटा छ अब मिथुन राशि हो मिथुन राशि भएका मान्छेलाई फागुन 4 गतेबाट अढैया शनि दशा प्रारम्भ हुन्छ फागुन 4 गतेसम्मको समय भनेको राम्रो छ विद्यामा प्रगति हुने देखिएको छ साथसाथै व्यावसायिक रूपमा पनि राम्रो आमदानी हुने देखिएको छ र राजनीतिक कर्मीलाई पनि ठुलै पद प्रतिष्ठा मिल्ने देखिएको छ र यो जागिर नोकरीका क्षेत्रमा पनि पदोन्नति हुने देखिएको छ यो वृष राशि भएका मान्छेहरूले विशेष गरेर बङ्गलामुखी भगवतीको अध्ययन आराधना गर्दै अगाडि बढ्नु भयो भने त्यसले राम्रो गर्छ अब अर्को राशि कर्कट राशि हो कर्कट राशि हुनेको लागि यो 2076 सालमा विशेष गरेर फाइदामुखी नै देखिएको छ कर्कट राशिकोलाई त्यहाँदेखि लक्ष्मी दाइने भएको हुँदाखेरि राम्रो प्रशस्त धन सम्पत्ति आमदामी गर्ने खालको यो पनि देखिएको छ र यो तरलजन्य कामहरू गर्ने भयो भने कर्कट राशि भएकोलाई यो विशेष गरेर 76 सालमा फाइदा हुने देखिएको छ विद्यार्थी वर्गमा पनि बढी अध्ययनतर्फ उन्मुख हुने देखिएको छ धर्मकर्मतर्फ पनि 76 साल कर्कट राशिको लागि राम्रो देखिएको छ ल डुब्रेजी अब हामी आफ्नो विषयतर्फ जाउँ क्यारे फेरि चाडा हामी कुरा गरौँला त्यसो भए नेपाल र नेपालीको 2076 साल कस्तो छ एकदम संक्षिप्तमा अब 2076 सालमा नेपालको जुन जगलग्न कुण्डली छ त्यो जुन कुण्डलीमा परिधावी नामक संवत्सर भएको छ त्यो संवत्सरको आधारमा हेर्दा पनि नेपाललाई एउटा नेपाली नेतृत्ववर्गहरूमा आपसी विमेषता यो केही खालका मतान्तरहरू र वैदेशिक हस्तक्षेप हुने 76 सालमा नेपालको कुण्डलीमा त्यो देखिएको छ र विशेष गरेर यो आर्थिक क्षेत्रमा चाहिँ राम्रो हुने केही फर्क मान देखिएको छ भने यो शिक्षा तथा पत्रकारितालाई अवलम्बन गर्ने व्यक्तिहरूलाई पनि राम्रो देखिएको छ यद्यपि त्यसको कदर भने राज्यले नगर्ने देखिएको छ किनभने त्यो जुन यसको शिक्षाको नेतृत्व गर्ने ग्रह बृहस्पति ग्रह केही समय वक्र अवस्थामा रहँदाखेरि त्यसले बाङ्गो परिणाम पनि दिनसक्छ र बुध ग्रह जुन व्यावसायिक किसिमको बुध ग्रह हो त्यो लग्नेश बुध भएको हुँदाखेरि जुन व्यापारीको हालिमुवाली छ त्यो 76 सालमा रहिरहनेछ र जुन नेपालीको कुरा गर्नुभयो नेपालीहरूको लागि भने 76 साल
समग्रमा 50% मात्रै राम्रो छ. यो जुन अहिले नेपालको दशाको कुरा गर्दा पनि नेपाल राशिलाई चाहिँ 7.5 शनिको दशाले ग्रस्त छ. देश रूपान्तरण हुनको लागि करिब करिब फागुन महिनाको 4 गतेसम्म हामीले पर्खनै पर्छ. ल डुम्रेजी, विशेष गरी अब युवाहरूसँग ज्योतिष शास्त्रसँग जोडिएको सेवाको कुरा गर्छ. हजुर, हुन त अहिले आइटीको युग छ, ज्योतिष विद्या पनि अब आइटीकरण हुँदैछ होइन, सूचना प्रविधिकरण हुँदैछ. अहिले त अब कम्प्युटरमा हानेर सारा चिज बाहिर आउने ऊ भइसक्यो, मतलब त्यो किसिमको प्रक्रियाहरूमा अगाडि बढ्दैछौँ हामी. तपाईँ पनि युवा, अब तपाईँ त अहिले करिब करिब बल्ल 25 क्रस गर्दै हुनुहुन्छ. म ज्योतिष शास्त्र अझै तपाईँ त फलित विशेष गरी ज्योतिषसँगै जोडिएको होइन, अझ यो माथिको खगोलीय कुराहरू भन्दा पनि फलाफलको कुरामा जोडिएको पढ्दै हुनुहुन्छ. किन खगोलीय नपढेर फलित पढ्नुभयो? पैसा चाहिँ यता बढी आउँछ भनेर हो कि? अब समग्रमा मेरो सोचै भनेको राष्ट्रप्रेमकै भाव हो म, र समाजसेवा नै मेरो एउटा सामाजिक क्षेत्रमै अग्रसर भइरहने खाले मान्छे हो म. र अब खगोल र भूगोलको अध्ययनको कुरा गर्नुभयो, खगोल सम्बन्धी अध्ययन होइन, म तपाईँको फलितको कुरा गर्दैछु. म तपाईँ यो किन पढ्नुभयो भन्दैछु, फलित सम्बन्धी अध्ययन किन गर्नुभयो? म फलितको माध्यमबाट नि म देशको सेवा गर्न सकिन्छ. कसरी गर्नुहुन्छ? देशको सेवा कसरी गर्न सकिन्छ भने देशका जनताको सेवा गरियो भने देशको सेवा हुन्छ. र जनता हामी ज्योतिष पर्छ, जनताको सेवा भनेको सिन्डिकेट लगाएर जति पनि त्यस्ता ग्राहकहरू अथवा चाहिँ अब मोचन गराइदिन्छु भन्ने त्यस्ता पीडितहरूलाई आफ्नो पक्षमा पार्यो भने त्यही सेवालाई राष्ट्र सेवा बुझौँ. अब एउटा ज्योतिष परिषद पनि भर भर एउटा सामान्य खालको रूपन्देहीमा स्थापित भएको पनि 62 सालदेखि स्थापित भएर अब अहिले चाहिँ सक्रिय ढङ्गबाट अगाडि बढिरहेको छ. यस्ता विकृतिलाई ज्योतिष परिषदले नियन्त्रण गर्दै गएको छ. कहीँ कोही कुराहरूलाई हामीले प्रशासन लगाएर पनि नियन्त्रणमा लिएर आयौँ. त्यस्ता जाने अलिकति नराम्रो आश्वासन दिने र आफूलाई धामी झाँक्री भनेर अवैध व्यवहार गर्ने खालेलाई त्यस्तो खालको पनि गरियो. र हामीले पनि यसलाई जाने सहज ढङ्गबाट अलिकति स्वाभाविक ढङ्गबाट ज्योतिषलाई जाने सेवामुखी ढङ्गबाट प्रयोग गर्नुपर्छ भन्ने मान्यता अनुसार सबैलाई सबै ज्योतिषलाई बेला बखत प्रशिक्षणका माध्यमबाट हामीले उत्पुर पनि गरिरहेका छौँ. ल जस्तो अहिले नयाँ पुस्ताहरू सूचना प्रविधिको कुरा गर्छन्, हरेक कुरा हातमा खोज्छन्, अनि यस्ता ज्योतिष शास्त्रकै कुरा गर्ने हो भनेदेखि पनि यसमा पनि बढी मात्रामा त्यति लालायत बाह्य रूपमा देखिया हुँदैन, फरक कुरा गरिराखेका देख्छौँ हामी. तर फेरि तपाईँहरू कहाँ अन्यभन्दा युवाहरूकै भिड बढी लागेको हुन्छ कि, कुरा एकापट्टि देखिराखेका हुन्छ युवाहरूको. नयाँ जसलाई हामी नवीन पुस्ता भन्छौँ, इनोभेटिभ आइडियाका चाहिँ सम्भाग भन्छौँ, फेरि त्यस्तै तपाईँहरूको हात हेराउन पुगिरहेका हुन्छन्. त्यो परिस्थिति त्यो अलिक कन्ट्रोभर्सी छ, किन होला यस्तो? अब सामान्य रूपमा हेर्दाखेरि ज्योतिषमा यो पुरुषभन्दा पनि महिला बढी आकर्षित हुन्छ, ज्योतिषमा अलिक बढी इन्ट्रेस्टेड लाग्छन् ज्योतिषमा. किन होला? महिलाहरूले बढी अभिलाषा अलिक बढी राख्छन्, त्यो देखिन्छ हामी कहाँ आउने कुराहरूलाई पनि त्यो हेर्दाखेरि. र दोस्रो कुरा चाहिँ अब जुन युवा पुस्ताहरू पनि हामीसँग आउनुहुन्छ, परामर्श गर्न आउनुहुन्छ, मैले कस्तो खालको व्यवसाय गर्दा राम्रो हुन्छ, कहिले गर्दा राम्रो हुन्छ, विवाह कस्तो हुन्छ, दाम्पत्य जीवन कस्तो हुन्छ, र विशेष गरेर मैले कस्तो किसिमको व्यवसायकै कुराहरू उठाउनुहुन्छ, र दाम्पत्य कुराहरू अब विवाह कहिले गर्न राम्रो हुन्छ, विवाह पछिको जीवन कस्तो हुन्छ, यी खालका प्रश्नहरू लिएर युवा पुस्ता आउनुहुन्छ भने अलिक पाका पुस्ताहरू भनेको त सामान्य पुरानै खालका सोच हुन्छ उहाँसँग, पुरानो चाहिँ सन्तानको बारेमा, घर परिवारको बारेमा, आर्थिक बारेमा उहाँहरूका प्रश्नहरू भनेका अलिक फरक खालका हुन्छ. मैले मेक्सिमम हामीसँग आउने भनेका युवा पुस्ता नै हुनुहुन्छ, जसले इनोभेटिभ आइडिया र कर्मका कुराहरू बढी गर्छ, कर्मका कुरा नै गर्नुहुन्छ उहाँ. कर्म गर्ने माध्यम हामीले अब यो कर्म गर्दाखेरि राम्रो हुन्छ भन्ने माध्यमहरू हामीले त्यहाँबाट दिएको ल. फेरि अब चारवटा हामी राशिफलको संक्षिप्त प्रक्षेपण सुनाउँ. अघि हामीले कर्कट राशिसम्म चर्चा गऱ्यौँ, अब सिंह राशिको कुरा गर्दाखेरि 2076 साल सिंह राशिको लागि राम्रो देखिया छ. समग्रमा हेर्दाखेरि अब धन धर्म र कीर्ति पनि बढ्ने देखिएको छ. त्यहाँ समग्र सूर्य ग्रहको प्रवेश देख्दाखेरि र बृहस्पति ग्रहको दृष्टिका कारण पनि सिंह राशिको लागि 76 साल राम्रो देखिएको छ. यो व्यवसायका कुराहरू गर्दा पनि राम्रो देखिएको छ. स्वास्थ्यमा सिंह राशि भनेको लागि पेट सम्बन्धी समस्याबाट ख्याल गर्नुभयो भने र शिर सम्बन्धी टाउको सम्बन्धी ख्याल गर्नुभयो भने 76 साल सिंह राशिको लागि राम्रो छ. कन्या राशि भनेको लागि भने यो 76 सालको कुराकानी गर्दा यो फागुन 4 गतेसम्म अढैया शनि छ. त्यति दिनसम्म विभिन्न झुट्टा आरोपहरू खेल्नुपर्ने देखिएको छ. त्यति दिनसम्मको लागि यो पिपलीको पूजा गर्ने र शनिबारको दिन पिपलीको उपासना गर्ने, पिपलीमा जल चढाउने, विष्णु लक्ष्मी भगवान्को पूजा गर्ने गरियो भने त्यसले धेरै राम्रो गर्छ. र शनिबारको दिन काला वस्त्रहरू धारण नगर्ने भने कन्या राशि हुनेको लागि राम्रो गर्छ. तुला राशि हुनेको लागि समग्रमा 76 सालको कुराहरू गर्दा यो फागुन 4 बाट त अढैया शनिको प्रवेश हुन्छ. फागुन 4 सम्म तुला राशि हुनेको लागि राम्रो देखिएको छ. व्यवसायबाट पनि राम्रो देखिएको छ, कलाकृतिबाट अझै बढी राम्रो हुने देखिएको छ, र व्यवसायिक उन्नति पनि हुने देखिएको छ. र अर्को राशि यो वृश्चिक राशि हो. वृश्चिक राशिको लागि भने एउटा 29 साढे 7 शनि दशा छ.
यो फागुन महिनाको 4 गते सन् फागुनले अघिदेखि फागुन महिनाको 4 गतेको कुरा गरिरहेको छु फागुन महिनाको 4 गतेबाट शनि स्थानान्तरण हुन्छ यो तबसम्मको समय भनेको केही प्रतिकूल हो यद्यपि अरु क्षेत्रबाट विद्याको क्षेत्रबाट राम्रो हुन देखिएको छ कार्यमा केही ढिलाइ भए तापनि समग्रमा वृश्चिक राशि हुनेको लागि क्षेत्रचाल मध्यम देखिएको छ ल अब फेरि हामी अगाडि जाउँ के हाम्रो कुरामा हैन जस्तो तपाईहरुले कसैको हात हेर्दै गर्दा देखिएको अब बिग्रेका ग्रहहरुलाई म पूजन मार्फत मोचन मार्फत अब यसलाई ठीक गर्न सक्छु भन्ने किसिमको चाहिँ यहाँहरुबाट पलकदमी हुन्छ त्यो वास्तवमै मोचन हुन्छ कि यसो त्यो यहाँहरुको ग्राहकहरुलाई मनको बाहवलाई यसो स्थिर गराउने काम मात्रै हो सबभन्दा पहिले त यो पूजनबाट पनि भएको प्रमाणहरु उसका मोचनहरु अथवा शान्तिहरु भएको प्रमाण त हामीसँग स्वाभाविक पनि छै छ यतबि मुख्य त व्यक्ति आध्यात्मिकै हुन पर्छ व्यक्तिले पूर्ण रूपमा चाहिँ आफू आध्यात्मिक भएर आफू पूर्ण रूपमा मनोभावना भावपूर्ण तरिकाबाट भगवानको उपासना गर्यो भने त्यसका ग्रहका परिणामहरू कम हुन्छन् र यतबि अब हुने हात दैवनतार भन्ने खालको जुन परम्परा छ त्यसलाई त त्यसको आधारमा हेर्दा फेरि त जुन ग्रह राम्रो ग्रह चलेको बेलामा राम्रो फल मिल्छ नराम्रो ग्रह चलेको नराम्रो फल मिलिरहेको छ हामीले देखिरहेका कुराहरू हेर्दा पनि मान्छे अलिकति ग्रह राम्रो चलेको बेलामा अलिकति बढी सफलता मिलेको अलिकति बढी उसका चाहिँ उत्साहित भएको काममा हरेक कुरामा अलिकति बढी सफलता भएको देखिएको छ नराम्रो ग्रह चलेको बेलामा अलिकति निराशा अलिकति कठिनाई त्यसलाई अलिकति चुनौतीहरू त्यसले पार गरिरहेको देखिया छ त्यस्तो अवस्थामा हामीले उसलाई विभिन्न प्रक्रियाद्वारा व्रत उपासना हुँदा अथवा देव पूजनहरू ग्रह मन्त्र जापहरू इत्यादि कुराहरू सकेसम्म उसलाई गर्न आग्रह गरिन्छ होइन त्यसले साँच्चीको त्यो ग्रह मोचन हुन्छ त भन्न मात्रै खोजेको मैले ग्रह मोचन हुन्छ ग्रह मोचन कसरी हुन्छ भने ग्रह प्रसन्न हुन्छ नि त्यो ग्रह हाम्रो चाहिँ हिन्दू धर्म भनेको नै एउटा अध्यात्ममा विश्वास राख्ने धर्ममा विश्वास राख्ने ग्रन्थ हो शास्त्र हो र धर्म पनि हो यसलाई अवलम्बन गरियो भने मान्छे सफलता मिलेको देखिएको यदि खराब काम गर्नेहरूले आफ्नो अब ग्रह अनुकूल रहेनछ भन्ने परिस्थितिमा तपाईँहरू कहाँ आयो भने त्यस्ता गरी मोचन हुन्छन् खराब काम गर्नेहरू लाई त कहिले पनि सफलता मिल्दैन त्यो मानसिक रूपमा त्यसलाई शान्ति मिल्दैन मान्छे अगाडि बढ्नको लागि सत्कर्म नै गर्नुपर्छ र हरेक शास्त्रहरूले सत्कर्म लागि अभिप्रेत गरेको हुन्छ र हाम्रो धर्म संस्कार संस्कृति परम्पराले पनि सत्कर्म त फेरि लाग्नुपर्छ भन्ने अभिप्रेत गरेको छ ल त्यसो भए अब हामी बाँकी फेरि चारवटाको सुनौँ अब अघि हामी वृश्चिक राशिसम्म चर्चा गरेका थियौँ धनु राशि भनेको लागि अहिले विशेष गरेर यो मध्य र अन्त्य साढे साथी सन्धि दशा छ यसले त केही खालको प्रभाव पार्छ धनु राशि भनेका मान्छेहरूले विशेष गरेर अघि पनि बताए यो पिपलीको उपासना गर्ने र ओम सम शनिश्चराय नमः भन्ने यो मन्त्रलाई चाहिँ नि बिहानमा शुद्ध भएर जप गरिदियो भने अझै राम्रो गर्छ विशेष गरेर विद्यामा प्रगति हुने देखिएको छ धनु राशि हुनुको लागि यो स्वास्थ्यमा यो ढाड कम्मरहरू सम्बन्धी समस्याहरू आउन सक्छ र केतु ग्रह पनि शिरमा बसेको हुँदा केही खालका आवेशहरू केही खालका क्रोधहरू आउन सक्छन् भने अन्य क्षेत्रबाट हेर्दा धन धर्म र प्रतिष्ठा बन्ने खालको यो पनि धनु राशिलाई देखिएको छ अर्को राशि हो मकर राशि मकर राशिको चर्चा गर्दाखेरि मकर राशिलाई वर्षभरि एउटा आद्य साढी र मध्य साढे साथीको दशा छ यो अब यो मध्य साढे साथीले के गर्छ भने केही सामान्य काममा झुटाइ काममा ढिलाइ र केही झुटा आरोपहरू घर परिवारमा सामान्य विधाइ र पारिवारिक वियोग पनि निम्ताउन सक्छ त्यतातिर विशेष ख्याल गर्दै अगाडि बढ्नुभयो भने अर्को विशेष गरेर व्यवसायबाट राम्रो उन्नति हुनु देखिएको छ सैन्य क्षेत्रमा लागेको मान्छेलाई धेरै राम्रो हुनु देखिएको छ शिक्षा पत्रकारितातिर लाग्ने खालको मकर राशि हुनेको लागि पनि यो साल आगामी साल 76 साल राम्रो देखिएको छ अब अर्को कुम्भ राशि हो कुम्भ राशि हुनेको लागि 2076 सालको कुराकानी गर्दा अत्यन्तै राम्रो देखिएको छ त्यो कुम्भ राशि हुनेको लागि यो विशेष गरेर शिक्षा पत्रकारिता धर्म कर्मतर्फ पनि रुचि बढ्ने देखिएको छ र व्यवसायबाट नै उन्नति हुने देखिएको छ भने जागिर नोकरीमा पदोन्नति बढुवा हुने खालको चिना कुण्डलीमा 2076 सालको स्थिति देखिएको छ र अन्तिम राशि हो मीन राशि मीन राशि हुनेको लागि विशेष गरेर व्यवसायबाट सफलता मिल्ने वाणीको प्रभाव मिल्ने घर परिवारको सुख सुविधा मिल्ने र 76 सालमा घरमा नवीन कार्यहरू हुने र जागिर नयाँ पदोन्नति हुने खालको यो पनि 76 सालमा मीन राशिलाई देखिएको छ ल अब हामीसँग समय असाध्यै कम छ असाध्यै सठिकमा आफ्नो अभिमत राखिदिनु होला कुनै पनि ज्योतिषले दिएको सुझाव अथवा हेरेको उसको फलाफलहरू त्यसमा भर पर्ने हदसम्म रहने कि विश्वास गर्ने हदसम्म रहँदा ठिक हुन्छ अब ज्योतिषशास्त्रलाई पूर्ण रूपमा विश्वास
अब ज्योतिष शास्त्रले ज्योतिषले यसो भनौँ म ज्योतिषको चिन्ह हेरौँ ज्योतिषले यसरी त्यो सफलता मिल्छ यसरी मिल्छ भनेर यो आधाबाट प्रादेश गरौँ त्यसैलाई जाने मैले पर्खेर बस्नुपर्छ भन्ने हिसाब त हुँदैन. ज्योतिषलाई भाग्यमा हाम्रो एउटा नारा छ के छ भने भाग्यमा होइन कर्ममा विश्वास गरौँ, ज्योतिष परामर्श लिँदै अघि बढौँ. ज्योतिषले त समय देखाउने काम गर्ने हो, ज्योतिषले भाग्य बदल्ने काम गर्ने होइन. ज्योतिषलाई सही ढङ्गबाट अवलम्बन गर्नु पऱ्यो, आफ्नो समयको अवस्था, ग्रह गोचरको अवस्था र वर्तमान समयमा त्यो कर्म गर्न हुन्छ कि हुँदैन त्यो अवस्थालाई विचार गर्दै अवलम्बन गरियो भने ज्योतिषले चाहिँ सफलता पनि दिइरहेको छ. मैले भर पर्ने कि विश्वास मात्र गर्दा ठिक हुन्छ भन्नु, विश्वास गर्ने पूर्ण रूपमा ज्योतिषमा चाहिँ ज्योतिषमै भर परेर आफ्नो कामलाई थाँतिँदाखेरि नछोड्ने. ल अब चाहिँ अब करिब करिब एकदम सटिकमा हुन त तपाईँले अर्काको भविष्य हेर्नुहुन्छ, तपाईँको आफ्नो भविष्य के छ यो अहिले सोट गरिमा सुनाउँ त. मेरो पनि आफ्नो भविष्य पनि अब हामी नियन्त्रण गरिन्छ, हाम्रो अहिलेको समय कस्तो छ, कुन कर्ममा लाग्न राम्रो हुन्छ भन्ने कुराहरू सम्पूर्ण हामीले आफ्नो चिना कुण्डलीबाटै आफू प्रमाणित हुन्छ. मुख्य कुरा आफूले आफूलाई ढाक्न सक्दैन कहिले पनि. हामीले सुरुमा अध्ययन गर्दाखेरि हाम्रो अध्ययनको पहिलो पिँढी पहिलो सिँढी भनेको नै आफ्नो चिना कुण्डली तयारी गरिन्छ र त्यसमा हेरेर त्यसै अनुसार लाग्दाखेरि हाम्रो भविष्यलाई चाहिँ हामीले ठिक पार्नको लागि एउटा आध्यात्मिक पनि बनिन्छ र यो देवताको उपसार. तपाईँको भविष्य ठिक छ अहिले यो पटक? ठिक छ, राम्रो छ. ल हुन त तपाईँका आउनेहरू आफ्नो कुण्डली देखाइसकेपछि त ए भविष्यमा यस्तो पो हुँदो रहेछ भनेर ढुक्क भएर पो जानुपर्ने हो होइन र, तर साह्रै झन् व्यग्र भएर चिन्तित भएर सँगै सँगमा घर फर्कने गर्छन्, एउटा के सोचेर घर फर्काउँदा राम्रो हुन्छ? कस्तो छ भने एउटा यो हामीले देखेको ज्योतिषहरू काम जाँदाखेरि ज्योतिषले अनेकौँ लालसना लगाइदिने र पुराना कुराहरू अथवा केही गलत कुराहरू गरेर हतोत्साहित गराउने काम त गर्छन्, त्यो त नित्यता गलत नै हो. तर हामीहरूले हेर्दाखेरि उसका कुन पक्ष राम्रो छ कुनै चिना कुनै होइन, मैले मात्र भन्न खोजेको तपाईँहरूका आइसकेपछि चाहे राम्रो उनीहरूलाई प्रेरित गरेरै पठाइन्छ कर्मप्रति. होइन तपाईँहरूका आएकोहरू ढुक्क भएर पो घर फर्किने होइन र, तर झन् मनमा सङ्कै शङ्का हुने, झन् मन चाहिँ अलिकति के हुन्छ पग्लेर चाहिँ अब भुइँकरण हुने. हामीले त्यसो गर्दैन, हामीले उनीहरूलाई सजेसनका उपाय दिइन्छ, त्यही सजेसनका उपायलाई उनीहरूलाई पछ्याउनुहोस् त्यसैलाई फलो गर्दै अगाडि बढ्नु राम्रो हुन्छ भनेर त्यस्ता खालको आश्वासन दिएर उठाइन्छ र त्यस्ता खालको आश्वासनलाई फलो गर्दै फेरि सफलता मिल्यो भनेर आएका मान्छेहरू पनि हामीसँग छन्. ल दुब्रेजी अब हामी कार्यक्रमको साथै अन्त्यमा छौँ. अन्त्यमा हुन त यहाँले भनिहाल्नुभयो हामी भाग्यमा होइन कर्ममा विश्वास गरौँ भन्ने, तर म यही प्रश्न अन्त्यमा सोध्छु. अब हरेक हामीले हरेक युवाले हरेक नेपालीले भाग्यमा विश्वास गर्ने कि कर्ममा विश्वास गर्ने अन्त्यमा? भगवान् श्रीकृष्णले गीतामा के भन्नुभएको छ भने कर्म नेवाधिकारस्ते मा फलेषुको ताचन, तिमी आफ्नो कर्म गर्न कहिले पनि नछोड भन्नुभएको छ. कर्म ज्योतिषले कर्म नगर कहिले पनि भन्दैन, सबैलाई कर्म गर भाग्य आफै बन्छ भनेको छ र सही ढङ्गबाट सही कर्म गर्यो भने तिमी सफलतामा लम्किन्छौ भन्ने हाम्रो शास्त्रको निर्देशन पनि त्यही हो. र हाम्रो शास्त्रले चाहिँ हरेक नै सुप्तस्य सिंहस्य पलुसन्ति मुख्य मृगा, सुतिरहेको सिंहमा सिंहको मुखमा मृग आएर त बस्दैन, त्यो मृगको लागि पनि उसले चाहिँ कर्म गर्नै पर्यो. तसर्थ रुखमा फल त छ, रुखमा जाने प्रयत्न त आफूले गर्न पऱ्यो, टिप्ने खालको प्रयत्न त आफूले गर्न पऱ्यो. त्यसो हुँदाखेरि फललाई अपेक्षा राख्दै फलप्रति त्यति धेरै अपेक्षा नराख्दै निरन्तर कर्म गर्दै गऱ्यौँ भने सफलता मिल्छ भने गीताको सार पनि त्यही हो, हाम्रा धर्मशास्त्रको सार पनि यही हो. यसरी चाहिँ अगाडि बढ्यो भने कर्मप्रति नै अभिभूत भएर अगाडि बढ्यो भने हामी युवा पुस्ताहरू सफलता मिल्न सफलताको श्रेणी पुग्नलाई त्यति गाह्रो पर्दैन. ल पुनः यहाँलाई नववर्ष 2076 धेरै धेरै शुभकामना दिँदै यहाँको महत्त्वपूर्ण विचार र यो फलाफलको लागि धेरै धेरै धन्यवाद. तपाईँले पनि यो टेलिभिजनमा बोलाउनु भयो र यो नयाँ पुस्ता नयाँ सोचमा ल्याउनु भयो. हामी सबैले सकारात्मक सोच्दै अगाडि बढ्यो भने निरन्तर रूपमा निश्चय पनि सफलता मिल्न सकिन्छ भन्ने यो कार्यक्रमको उद्देश्य पनि त्यही होला. र तपाईँ लगायत यो बुद्ध टेलिभिजन हेरेर बस्ने र बुद्ध टेलिभिजन परिवार सबैलाई मैले नववर्ष 2076 सालको हार्दिक मङ्गले शुभकामना व्यक्त गर्दछु. आदरणीय दर्शक महानुभाव पुनः एकपटक नववर्ष 2076 सालको यो साल हरेक नेपाली चाहे स्वदेशमा होस् या विदेशमा यो वर्ष एउटा उन्नतिको वर्ष बनोस्, सुस्वास्थ्यको वर्ष बनोस्, आफ्नो एउटा वाञ्छनीय भूमिकाको वर्ष बनोस् र नमुना प्रेरणाको वर्ष बनोस्, यही कामना गर्दै हामी हरेकले भाग्यमा होइन कर्ममा विश्वास गरौँ यही कामना गर्दै यही आग्रह गर्दै बिदा हुन चाहन्छौँ. नमस्कार. परिवर्तन शाश्वत सत्य हो, युवाहरू परिवर्तनका संवाहक हुन्. पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिँढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला.